है तर अनौठो गेम है आज हाम्रो बफको भाइले लाएको छ साँच्चै एकदम मजा आउनेछ चाहिँ यो गेम त साँच्चै नै मजा आउनेछ गेम स्टार्ट भयो दियो दियो आने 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 हेर्नुस् है अनौठो गेम छ यो त्यो त नाङ्गो पनि जाँदो रहेछ यो चाहिँ अर्को हेर्नुहोस् अब यहाँनिर अर्कै छ मार्न अरे त्यसलाई हान भाइ हान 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 तिन भनिया छ है यहाँ हान्नु पर्ने हो नि त मजाको छ हेर्नुहोस् है रमाइलो हुनेछ गाउँमा सानो गरेको छ तर पनि गाउँको मान्छेहरू धेरै नै आएको छ होइन अलिकति बिसन्चो हुनुको कारणले चाहिँ मैले सबै भिडियो हाल्नु पाएन चाहिँ एउटा रमाइलो छ अब त्यहाँ फेरि गर्दैछ हेर्नु चाहिँ घुमाएर चाहिँ एकदमै हाम्रो टिनलाई चाहिँ हान्नुपर्ने अब त्यसको सिरामा चाहिँ आएर हाम्रो आदित्य भान्जा हो भान्जा सिधा छ भान्जाले हान्नु पर्ने त्यहाँनिर है तर कहाँ हान्नु अरे ठिकै भन्छ भन्छ फर्किनु पाउँदैन आउट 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 अब विशेष फेरि अर्को छ हाम्रो पुसे छ प्रसन्नको बाबा प्रसन्नको बाबालाई हाल्ने हान्ने अरे अब हेरिहाल्नुहोस् यहाँ छ पोइन्ट चाहिँ यहाँनिर छ अब यतिको डिस्टेन्समा छ हो तर अब पुसेको हेर्नुहोस् ठिकै छ पुसे कहाँ चाहिँ आयो होला हेर्नु टिन त्यहाँ छ अब यहाँ आइपुग्छ फेरि कन्टिन्यू छ गेम हाम्रो टिन भन्ने यहाँनिर छ होइन तर अब आउँदो छैन सिधै छ सिधा ठिक हो ठिक हो सागर सागर Thank you.
अझ रमाइलो के अरे उयो प्रोग्रामहरू राखेको छ भाइले, तर अलिकति त्यही भएन अघि पनि भने बिसन्छु अलिक ज्वरो आएर हो, तर पनि अलिकति तपाईँहरूलाई है केही भिडियोहरू देखाउनु कोसिस गरिरहेको छु। यो चाहिँ हाम्रो सागर हो दाजुभाइ र नाचेक जस्तो गर्न थाल्यो मान्छे त लु सर सिधा सिधा जाने सिधा आऊ त्यहाँ कहाँ चाहिँ गएको अन्त यहाँबाट यहाँनिर छ अफिस जुन चाहिँ गाउँको भाइ हो हाम्रो भाइ अनुराग, अस्ति पहिलाको ब्लगमा भाइ पनि थियो यता बिजन दरीको भाइ स्याक्रै हानिँदैछ हेरिहाल्नुहोस् यहाँ त एकदम कन्फिडेन्ससँग छ भाइ, कहाँ छ टिन तर एक्सप्रेसन हेर्नु एक्सप्रेसन हेर्नु एक्सप्रेसन यो चाहिँ हाम्रो राम भाइ हो, भाइको डाइरेक्सन तर सही छ एकदम, कता कता भनौँ यो आज यो गेममा मेरै स्वस्नी पहिलोचोटि आयो हेरिहाल्नुहोस् अब उसको उसले कस्तो खालको भन्ने हो कि होइन कि होइन ठिकै हो प्रतियोगिता
दामी गयो उसले त अर्को टिम ला र अर्को गेम हाम्रो रोशन दाजुको छोरी रिया अब यसले यसलाई हिर्काउँछ कि हिर्काउँदैन लु जा लु जा जान लु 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 सिधा त्यही सिधामा छ एकदम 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 सिधा जा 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 लु नानी लु भ लु आइज सिधा लु आइज तिन चाहिँ यहाँनिर छ हामीले चाहिँ दाजुको छोरी अनुज र यसले पनि टिमलाई खाइ सबै बाङ्गो बाङ्गो मात्रै हान्ने भयो छोरीले चाहिँ कतापट्टि खाइ सही जान्छ कि जाँदैन सिकाउनेहरू पनि भएको छ तर सकेको छैन सिकाएर अलिक अलिक आइज नानी अलिक आइज ऊ त प्रवीण कहाँपट्टि जान प्रवीण कहाँपट्टि प्रवीण कहाँ त्यो त होइन उता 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 जान हौ त्यो त सर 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 सिधा जा भनेको यो लास्ट तपाईँहरूलाई गेम देखाउने छु है अनि त्यसपछि चाहिँ म एउटा है हाम्रो गाउँमा प्राय खेलाइन्छ त्यो गेम पनि प्रायः खेलाउँछ है भाइहरूले योपालि चाहिँ हाम्रै भाइहरू युथहरूले गरेको अँ हामी अब त्यो खेलौँ अर्को म देखाउने छु तपाईँलाई गेम है हेर्नुहोस् टिमको हेर्नुहोस् डिस्टेन्स धेरै टाढो छ अलिकति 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 खुट्टा लाभ हान हान एकजना अघि एकजना मनोजले गर्यो है पहिला दाइ भान्सीले रिजाले र म अब गेम देखाउँदैछु तपाईँहरूलाई है हेर्नुहोस् यहाँनिर भइरहेछ यो बाँसमा चाहिँ पुरा ग्रिज लाग्छ है अन्त माथि पैसा कति रहेछ त्यो त थाहा भएन अघि पनि ट्राई गरेँ अरे तर सकेन अरे हो
अन्त अब हेर्नुहोस् यो क्या तर सक्छ जस्तो लागेको छ होइन साह्रै छ यो गेममा किन चिप्लो छ बाँस हो भाइहरूको हेर्नुहोस् यहाँनिर निकै नै अब पोइन्ट आउट भयो बिचराले आफ्नो काठमा एकदम साह्रो छ झरे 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 सब सकेन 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 नसक्ने हो मजा छ खेल्नु चाहिँ सक्छु कि सक्दैन सकेन र यो गेम सकेन है कसैले पनि सकेन एउटा फेरि एउटा गेम त आएको छ दोरी ताने भन्दै थियो तर हेरौँ एकदम अग्लो भयो कि बाँस त्यही कारणले सकेन विनर आजका टिम विनर हो क्या ल हामीले जित्यौँ होला यसमा गले पनि है लेडिसहरूको यो चाहिँ हाम्रो चाहिँ अघि भने यो के अरे एक्जिबिसन म्याच हुँदैछ नानीहरू छ होइन हेर्नुहोस् अनि रमाइलो गर्नुहोस् होला है त्यस पछि फेरि छ अरे मलाई पनि खेल्नु भन्दैछ कहाँ सक्छ खेल्न है अन्त स्टार्ट भएको छ अब गेम सुरु भयो आफ्नो आफ्नो जग्गामा छ सबैजना क्याप्टन तातिँदैछ राजा छोड्दै भन्ने चाहिँ यहीँ हो यी कसले छोड्दै भन्ने पो छ कि अहिले
जितेको गेम कसले खतम पार्यो? कसले डुबाएन हो? बलर बल बल Yeah.